यो बस पार्क एरिया अनिखेर यता यो रत्न पार्क विशेष गरेर यो जहाँ विदेशबाट आउने मान्छेहरू अनिखेर त्यसपछि गाडी आवाजावत गर्ने ठाउँ एकदम लामो दूरीका गाडी आवाजावत गर्ने ठाउँ त्यो ठाउँमा चाहिँ विशेष गरेर यो धन्दा पनि फस्टाएको पाइन्छ हैन यस्तै मार्केटिङ गर्ने अनि त्यसपछि यस्तै के अब यो केटीहरुको चाहिँ धन्दा गर्ने यो धन्दा चलाउनेहरुलाई चाहिँ हामीले के भनेको थियो भने त्यो चाहिँ हामीले पुलिस र प्रशासनसँग मिलेर प्रशासनलाई के भनेका छौं भने के अहिले पनि म यो तपाईको मिडिया मार्फत के भन्छु भने यसरी चाहिँ गाइडहरु चाहिँ जसरी अहिले चाहिँ त्यहाँ मार्केटिङ भइराछ फेरि त्यसको मार्केटिङको मेन पोइन्ट चाहिँ त्यो गाइड हो त्यो होटलवालासँग त्यसको चाहिँ मिल केही होटलवालाहरु पनि त्यस्ता खराब पनि छन् त्यो गाइड गरिराछ अहिले हिजो चाहिँ त्यही गाइड गर्ने मान्छेहरु त्यसबाट उ प्रोत्साहन भएर उसलाई रातारात पैसा कमाउनु पर्ने उ चाहिँ रातारात मान्छेसँग चाहिँ त्यसरी चाहिँ उसले बिचौलियाको बिचमा काम गरेर चाहिँ उसले होटलले त के लिन्छ बस पार्कको होटलको रेट भनेको 500 हो हेर्नुस् हामीले त अहिले के भनिसक्यो यहाँ त 100 मा पनि सुताउँछ तर 100 मा सुत्ने जुन प्रविधि छ त्यो बन्द गर्नु पर्यो होटलको एउटा मिनिमम प्राइस राख्नु पर्यो। नमस्कार, तपाईँ यतिखेर थाहा टिभी हेरिरहनु भएको छ। साथमा म सीता उपस्थित भएको छु। विगत 6-7 महिनादेखि लकडाउनका कारण एकदम होटल क्षेत्र चाहिँ अस्तव्यस्त नै बनेको छ। होटल मात्रै होइन धेरै क्षेत्र अस्तव्यस्त बनेका छन्। त्यहाँमाथि पनि विशेष गरेर एकदमै लखतरान नै हुने गरी खस्किएको क्षेत्र भनेको एउटा होटल क्षेत्र बन्यो। होटल तथा पर्यटन क्षेत्रलाई एकदमै कोरोनाको प्रभावबाट परेको लकडाउनले असर गरेको छ र अहिलेको अलि सरकारले अलिकति लकडाउन ठुलो गरेर लकडाउन त्यसै छैन, त्यही पनि कोरोनाको महामारीका बीच पनि अलिकति जीवनशैली सहज होस् भनेर केही ठुलो गरे तापनि अहिले होटलहरू चाहिँ एकदम बन्द नै जतिकै छ, ढोका खोल्ने मात्रै भएको छ। अरू त्यस्तो केही व्यापार बिजनेस केही पनि भएको छैन र एकदम भाडा तिर्न पनि एकदम गाह्रो परेको अवस्थामा अब होटल तथा पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने र सरकारहरूले के गरिदिए हुन्थ्यो र यसमा कमी कमजोरी के छन्, अब यहाँभन्दा अगाडि पहिले जसरी चलाएका थियो र अब कसरी पहिलेकै जस्तो अवस्थामा ल्याउने भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्नको लागि होटल व्यवसायी महासङ्घका सचिव नारायण गुरुङसँग जोडिएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। के कसरी चल्दैछ यहाँको दैनिकी? अब अहिले होटलहरु चाहिँ नि तपाईको यो कोभिडले गर्दाखेरि बन्द भइसके पछाडी चाहिँ हामी चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा छौं। अब गेस्टहरु आउने अवस्था छैन। अब सरकारले फेरि पटक बन्द गर्ने कुराहरु पनि फेरि मिडियामा आइराख्छ। त्यो कारणले गर्दाखेरि होटल क्षेत्र चाहिँ एकदमै अप्ठ्यारो र नाजुक अवस्थामा छ। अब नाजुक अवस्थामा छ र यहाँभन्दा अगाडिको जस्तो रनिङ थियो होइन, एउटा रनवे थियो, एकदम ग्रोथ हुँदै थियो, एकदमै एक्कासी बिस्तारो डाउन होइन, एकदम खच्याक्कै हुने गरी एकदम डाउन भयो। अब त्यसलाई चाहिँ कसरी उकास्ने भन्ने चाहिँ पक्षमा हुनुहुन्छ? तथापि कोरोना पछाडि चाहिँ तपाईको यो व्यवसाय अहिले चाहिँ तपाईको यो कोरोनाको कारणले गर्दाखेरि होटलहरु चाहिँ नि लगभगमा तपाईको चाहिँ नि धेरैमा पनि तपाईको चाहिँ अहिले चाहिँ नि 20% व्यवसाय त विस्थापितै भइसक्यो। होटलहरु हेर्नुस् यो अहिले यो अवस्थामा पुगिसकेको छ। मेन यसको समस्या के भने अब एकदमै अब सरकारले भन्छ घरबाट बाहिर ननिस्कनु र स्वास्थ्यलाई मेन गरेर सबैभन्दा मान्छे बाँच्नु ठुलो कुरा भयो नि त अहिले त। अनि त्यो कारणले गर्दाखेरि सरकार भन्छ अब घरबाट बाहिर ननिस्किनु। अब यस्तो अहिले भनौँ होटलहरुलाई त अझ राम्रोसँग यसलाई खुला रूपले पनि त्यति अझ गरिसकेको छैन। क्वारेन्टाइनको रूपमा तपाईले चाहिँ सरकारले बीचमा चाहिँ विदेशबाट आउनेहरूलाई मात्रै क्वारेन्टाइनको रूपमा चाहिँ होटल प्रयोग गर्नु भन्ने एउटा जुन अझ बीचमा त त्यो खालको कुरा भएको थियो। पछिल्लो चरणमा अहिले भर्खर खुलाइसके पछाडि चाहिँ अहिले मान्छेहरू चाहिँ त्यति आउने जाने अझै रूपमा भइसकेको छैन। विशेष गरी विदेशबाट आउने मान्छेहरूलाई हाम्रो चाहिँ यो अहिले म जहाँ बसेर तपाईले मलाई इन्टरभ्यु लिइराख्नु भएको छ यो गङ्गोपुर क्षेत्र। गङ्गोपुर क्षेत्रको मुख्य होटलहरु चाहिँ यहाँ चाहिँ चल्ने र चलाउने भनेको चाहिँ वैदेशिक रोजगारै हो। अहिले वैदेशिक रोजगार ठप्प भइसके पछाडि र विदेशबाट आउने मान्छेहरू चाहिँ तपाईको क्वारेन्टाइनको रूपमा चाहिँ सरकारले चाहिँ प्राय जसो चाहिँ आफ्नै क्षेत्र आफ्नै चाहिँ गाउँ अब कहाँ हो नगरपालिका गाउँपालिकातिर मान्छेहरूलाई चाहिँ सिधै चाहिँ आएको मान्छेहरूलाई चाहिँ डाइभर्ट गर्ने वहीँ पठाउने गरेको कारणले गर्दाखेरि अहिले वैदेशिक रोजगारबाट आउने मान्छेहरू पनि हाम्रो गङ्गोपुर क्षेत्रको होटलहरुमा चाहिँ बसेको छैन। किनभने उनीहरूलाई घरमै गएर 7 दिन 14 दिन सरकारले राखेको मापदण्ड अनुसार वहीँ बस्न पर्ने भएको र अहिले त विशेष गरी तपाईको 1-2 जना यही गाडीमा आउने अहिले भर्खर खुले पछाडि सामान किन्न आउनेहरू बाहेक अलावा अरू मान्छेहरू चाहिँ होटलमा बसेको अवस्था छैन।
अब अहिले त्यस्तो नहुँदाखेरि चाहिँ अब यसमा चाहिँ सरकारले केही राहत प्याकेज या त अब व्यवसाय सङ्घले केही यसलाई चाहिँ कसरी ग्रोथ बनाउने, अलिअलि भाडा डिस्काउन्ट पो गरेर लाउने हो कि त्यसमा पो केही मिलाउने हो कि भनेर चाहिँ केही त्यस्तो राहत प्याकेज ल्याएको छ, यो चलायमान गर्नु? अब सरकारसँग हामीले पटक पटक अब यो जुन लकडाउन अवधिभरको भाडा छुट हुनु पर्यो। हजुर। अब किनभने सरकारले घरबाट बाहिर ननिस्क भन्ने अनि व्यवसायले घर भाडा कहाँबाट ल्याएर तिर्ने अवस्था यो छ। वास्तवमा यो कुरा सरकारले नि बुझिदिनु पऱ्यो र घरधनीले पनि बुझिदिनु पर्ने कुरा छ कि होइन। हिजो होटेल चल्दाको बखतमा हामीले घर भाडा तिरेकै हो, तपाईँको चाहिँ हामीले सरकारलाई कर तिरेकै हो। अब आज एकैजना मान्छे होटेलमा आएर बस्ने अवस्था छैन। हामीले आफ्नो चाहिँ बालबच्चा पाल्नुपर्ने अवस्था छ। हिजो हामीले होटेल खोल्दाखेरि चाहिँ तपाईँको चाहिँ ऋण लिएको चाहिँ ऋणहरू तिर्नुपर्ने अवस्था छ। यो अवस्थामा चाहिँ हामीले सरकारसँग पटक पटक चाहिँ आग्रह गऱ्यौँ, चाहिँ हामीले चाहिँ तपाईँको ज्ञापन पत्रहरू बुझायौँ। हाम्रो अहिले जति पनि देशभरि बसपाक मात्रै नभइकन देशैभरिका होटेल व्यवसायहरूको अवस्था एकदमै नाजुक अवस्थामा छ र यो लकडाउन अवधिभरको घर भाडा चाहिँ छुट गरिदिनु पर्यो भनेर हामीले पटक पटक सरकारलाई आग्रह गऱ्यौँ। तर सरकारको तर्फबाट अहिलेसम्म कुनै ठोस निर्णय आएको छैन र सरकारको तर्फबाट ठोस निर्णय आएको छैन। त्यसमा पनि जस्तो व्यवसाय सङ्घको तर्फबाट जस्तो अलिकति ठुलो व्यवसाय हुनेहरूले त जेनथेन पछि पनि उकास्ला नै नि, एक्कासी आफ्नो सबै अलिक पर्यटकहरू धेरै ल्याउन सक्ने, गेस्टहरू तान्न सक्ने जो मध्यम वर्गीय छन् नि, जस उनीहरूको आउने जाने जस नर्मल चलिरहेको मात्रै, तिनीहरूको त एक्कासी खस्के। उनीहरूले त अब पछि भन्दा पछि चलायो भने पनि ती ठुल्ठुला होटलहरूसँग त कम्पिटिसन गरेर त काम गर्न सक्दैनन्, व्यवसाय चलाउन सक्दैनन्। कतिपय त विस्थापित हुने अवस्थामा पनि पुगेका छन्। जुन मध्यम वर्गीय छन् तिनीहरूलाई चाहिँ कसरी नै कन्टिन्यू गर्न सकिएला भन्ने केही सोच्नु भएको छ यो बारेमा? अब यस्तो हो, मेन कुरो त अब हामीले भन्यौँ सरकारले मेन जसो गरे पनि सरकारकैसँग कुरा पुग्छ कि सरकारले नै अब आफ्ना चाहिँ व्यवसाय भोलि राज्यलाई कर उठ्ने ठाउँहरूलाई कसरी हामीले चाहिँ सरकारले चाहिँ व्यवस्थित गर्ने, उनीहरूलाई राहत कसरी गर्ने र त्यो होटेल कसरी चाहिँ अब होटेलमा अब अहिले विशेष गरी सबैभन्दा धेरै एकदमै धेरै चाहिँ यो अहिलेको यो चाहिँ कोभिडले चाहिँ यो महामारीले चाहिँ हामी पर्यटन व्यवसायलाई नै हो सबैभन्दा ठुलो आघात पुऱ्याएको, क्षति पुऱ्याएको। यस कारणले सरकारसँग चाहिँ हाम्रो होटेल व्यवसाय महासङ्घको तर्फबाट चाहिँ के आग्रह छ भने अब मेन कुरा त यो अहिले यो कोभिडको जुन समस्या देखाइरहेको छ यसलाई नै व्यवस्थित गर्नु पर्यो। मेन कुरा लकडाउन फेरि गर्ने भन्ने जुन हल्ला जनता माझमा जान्छ अथवा पर्यटक जो घुम्न चाहने छन्, जो चाहिँ म 2 पैसा खर्च गर्न चाहने मान्छे पनि अहिले बाहिर ननिस्किने अवस्था रह्यो कि मेन समस्या चाहिँ भयो। किनभने म घुम्न खान चाहन्छु, म जान्छु भन्दा पनि अब जाने अवस्था छैन। जहाँ गयो तपाईँलाई चाहिँ तपाईँ एउटा जिल्लाबाट अर्को जिल्ला जाने बित्तिकै त्यो मान्छे किन आयो भनेर चाहिँ तपाईँलाई चाहिँ निजी खोजी गरेर तपाईँलाई त्यहीँ नै त्यही अथवा आफ्नै घर जाँदा त 14 दिन क्वारेन्टाइनमा 7 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनिसके पछाडि अरू आएर चाहिँ अहिले बस्ने अवस्था छैन। र सरकारले मेन कुरा त व्यवस्थित ढङ्गले यो अहिलेको चाहिँ कोभिडलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने र पर्यटन क्षेत्रलाई चाहिँ कसरी चलायमान बनाउने भन्ने कुरामा सरकारकै हातमा छ र सरकारले यो विषयमा एकदमै गम्भीर रूपले सोच्नुपर्छ र उहाँहरूलाई चाहिँ हाम्रो होटल व्यवसाय महासङ्घको तर्फबाट चाहिँ म आग्रह पनि गर्न चाहन्छु। यदि सरकारले केही सोचिदिएन भनेर केही गरिदिएन भने यत्तिकै चलाउन सक्नेले चलाउँछन्, नसक्ने विस्थापित हुन्छन् भन्ने खालको चाहिँ केही ठोस निर्णय नगरी यत्तिकै छोडिदियो भने चाहिँ कस्तो परिणाम आउला यसको? अब यस्तो हो, अब हामीले चाहिँ नि सरकारसँग धेरै आग्रह हामीले पटक पटक अब पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन महाशाखाहरूसँग चाहिँ नि र हामीले प्रदेशको सरकार हाम्रो चाहिँ प्रदेश सरकारको पनि हाम्रो चाहिँ होटल व्यवसाय महासङ्घको चाहिँ 7वटै प्रदेशको प्रदेश सङ्घ छ र जिल्ला सङ्घहरू छ र हामीले प्रदेश सङ्घहरूलाई हाम्रो हाम्रो महासङ्घको तर्फबाट हामीले महासङ्घको तर्फबाट केन्द्रीय चाहिँ पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन विभागसँग सम्बन्धित सबैलाई चाहिँ हामीले पत्रचार गरेर भनिसकेका छौँ। सहज वातावरण बनाइदिनु पर्यो जसले व्यवसाय सबै चाहिँ यो अहिले हाम्रो होटल व्यवसाय चाहिँ एकदमै धराप एकदमै विस्थापित हुने अवस्थामा छ र यो विस्थापित नहुनको लागि चाहिँ सरकारले ठोस निर्णय ल्याउनु पर्यो। र यो जुन अहिले हल्ला बढी भएको छ मिडियाबाट पनि अहिले चाहिँ दिनकै यतिजना उतिजना भन्छ, त्यहाँदेखि मान्छे त्रास भएर तपाईँको अहिले फेरि दोस्रो चरणमा पनि चाहिँ यो 25-26वटा लकडाउन गर्ने भनेर मान्छे चाहिँ नि अब आत्तिएरै घर जान पनि सुरु गरिसकेको छ भनेपछि होटेलमा बस्ने वातावरण छैन, वातावरण बनाइदिन आग्रह गर्न चाहन्छु। अब विशेष गरेर यो त अब समग्र देशकै होटलहरूको स्थिति भयो होइन। अब एउटा यहीँ बस पार्क मेन यो बस पार्क एरियाको चाहिँ नयाँ बस पार्क एरियाको होटलहरूलाई फोकस गरेर कुरा गरौँ। यहाँनिरको अहिले होटलहरूको त सम्पूर्ण देशको भरिको त लगभग 20% गइसक्यो। यहाँ होटल यो बस पार्क एरियाको चाहिँ अहिले चाहिँ कति पर्सेन्ट होटलहरू चाहिँ सञ्चालनमा भन्नाले ओपन छन्, कतिले त छोडी पनि सक्यो भाडै तिर्न नसकेर होइन। अहिले चाहिँ लगभग रेसियोमा कति पर्सेन्ट जति चाहिँ यहाँ सञ्चालन होला?
मेरो विचारमा अहिले बसपार्क क्षेत्रमा 80% व्यवसायहरू जसो हिजोको चाहिँ नि 100%मा 80% व्यवसायहरू चाहिँ नि अहिले होटलहरू खोलिराखेको अवस्था छ जस्तो लाग्छ मलाई। किनभने मान्छेहरू लकडाउन पछाडि घरमा अब आफ्नो चाहिँ नि गाउँमा बसेकाहरू पनि काठमाडौँ आएको छ। अब यहाँ लाखौँ लगानी गरेको छ। त्यो आफ्नो लगानी कसरी सेक्योर गर्ने, घरबेटीलाई कसरी चाहिँ नि अब भाडा तिर्ने, अब चाहिँ घरबेटीले चाहिँ गाउँमा बसेको बेलामा पनि भाडा लिए भनेर फोन गर्ने र त्यहाँ गएर अब केही हुन्छ कि भनेर उनीहरू चाहिँ होटलहरू चाहिँ नि खोल्न चाहिँ सुरु गरेको छ। तर खोलिएको तापनि मैले के भन्छु भने बसपार्क चाहिँ विशेष गङ्गोपुको बसपार्क क्षेत्र भनेको वैदेशिक रोजगारी विशेष गरी साउदी, कतार, दुबई, मलेसिया जाने मान्छेहरू धेरै जसो तपाईँको चाहिँ 100मा 80% मानिसहरू चाहिँ यही गङ्गोपु बसपार्क क्षेत्रमा बस्ने गर्छ। आउँदा पनि उहाँहरूले बस्ने यही ठाउँ हो, जाँदा पनि बस्ने यही ठाउँ। तर अहिले चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ जब लकडाउन कोभिड-19ले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अहिले फ्लाइटमा चार्टर फ्लाइटमा आउनेहरू उनीहरू चाहिँ वहीँबाट डाइरेक्ट पे गरेर आउँछन्। 7 दिन त्यही हो। अन्य अरू अहिले सरकारले चाहिँ एउटा 20वटा पछिल्लो चरणमा नेपाल सरकारले के गर्यो भने कम्तीमा पनि 20वटा रुम भएको होटलहरू चाहिँ तपाईँहरूले क्वारेन्टाइनको रूपमा दिनको लागि चाहिँ पहिला हामीले उहाँहरूले चाहिँ त्यो खालको होटलहरू ल्याउनुहोस्, नाम ल्याउनुहोस्। त्यो कम्तीमा 20वटा रुम भएका होटलहरू मात्रै तपाईँहरूको हामी चाहिँ क्वारेन्टाइनको रूपमा तपाईँको होटललाई हामी चाहिँ दिन सक्छौँ, स्वीकृति दिन सक्छौँ भनेको भएर गङ्गोपु क्षेत्रको बसपार्क लगायत काठमाडौँ योमा हाम्रो चाहिँ 11वटा इकाइ सङ्घ छन्। त्योबाट चाहिँ 112वटा होटल चाहिँ तपाईँको पहिलो चरणमा नेपाल सरकारको क्वारेन्टाइनको रूपमा 112वटा होटलहरू चाहिँ सरकारले सूचीकृत गरेको थियो। त्यो मध्येमा 49वटा होटल गङ्गोपु यो क्षेत्रमा छ। 49वटा होटल र त्यही होटलहरूमा केही मान्छेहरू बिचमा अब अलिअलि त आए। तर त्यो पनि बिचमा तपाईँको यहाँ के भयो भने बिचमा तपाईँको चाहिँ जुन विदेशबाट आउनेलाई पनि यहाँ बिचमा चलखेल भयो। चलखेल के मानेमा गयो भने तपाईँको चाहिँ यो बिचमा बिचौलियाहरूले चाहिँ ट्राभलमा अब एयरलाइन्ससँग मिलेर विदेशमा टिकट काट्ने बेलामा वहीँ होटलको पनि पे गर्न लाउने र उनीहरूले आफ्ना होटलहरूमा जुन क्वारेन्टाइनकै होटलहरूमा गएर उसले चाहिँ मार्केटिङ गर्ने, जुन 112वटा मध्ये होटलहरूमा गएर क्वारेन्टाइनको रूपमा परेका होटलहरू चाहिँ उसले चाहिँ मार्केटिङ गर्ने र त्यसमा उनीहरूले 200-400 रुपियाँ नाफा खाएर मात्रै मान्छे राख्ने जुन चाहिँ नि पछि त्यो खालको चाहिँ सुरु भयो, चलखेल सुरु भयो। हामीले सरकारलाई भनौँ यसरी बिचौलियाहरू बिचमा ल्याएर यसरी यिनीहरूले चाहिँ बिचमा कमिसन खाएर होटलमा मान्छे राख्ने प्रथा यो बन्द गर्नुपर्छ भनेर हामीले सरकारलाई भन्यौँ। तर सरकारको तर्फबाट खासै ठोस त्यसमा पनि निर्णय नआएकोले अहिले चाहिँ चार्टर फ्लाइटमा आउनेहरू उनीहरू आफै होटल खोज्दै चाहिँ त्यो जुन बिचौलियाहरूले होटल खोजेका छन् र केही होटलमा मान्छेहरू चाहिँ राखेका छ। अरू पिसिआर गरेर आएका मान्छेहरूलाई चाहिँ सरकारले डाइरेक्टली तपाईँको चाहिँ जुन जहाँ जाने हो त्यहीँ उनीहरूको चाहिँ गाउँपालिका नगरपालिकामा नै पठाएको छ। भनेपछि यो त एउटा सरकारले गरेको व्यवस्था पनि भयो अन्तखेरि उसको अहिले विशेष गरेर अघि पछि त एकदमै धेरै शून्य गरेको कतिपय अवस्थामा त हामीले देखेका पनि छौँ होइन, त्यसको सूचना पाएका छौँ। यो बस पार्क एरिया अनिखेर यता यो रत्न पार्क विशेष गरेर यो जहाँ विदेशबाट आउने मान्छेहरू अनिखेर त्यसपछि गाडी आवजावत गर्ने ठाउँ, एकदम लामो दूरीका गाडी आवजावत गर्ने ठाउँ, त्यो ठाउँमा चाहिँ विशेष गरेर यौन धन्दा पनि फस्टाएको पाइन्छ होइन। तर अहिले यो समय त लकडाउनमा त अघि पछिको भन्दा छैन, लुकीछिपी खुला त हुँदैन, तर लुकीछिपी गरेको पाइएको छ। र पनि यो लकडाउनकै अवधिमा पनि जति फाटाफुट्टा छ नि त्यहाँ पनि हामीले कतिपय ठाउँमा चाहिँ यौन धन्दाहरू फस्टाएको भेट्यौँ कि। जस्तो यहीँनिर पछिबाट जब अलिकति लकडाउन खुकुलो भयो यही अगाडि एकदम हिँडि नसक्नु हुने जो पनि त्यो ग्राहक र जो बार्गेनिङ गर्नेवाला छन् उनीहरू जाने अनिखेर उनीहरूको त्यो सेटिङ हुने रहेछ होटलमा, यही होटलमा गएर भन्नुपर्ने। हामीले एक दुईवटा त्यो होटलहरू गएर के अरे इन्फर्म पनि गरेका छौँ, प्रहरीसँग सहकार्य गरेर पनि उहाँले पनि हुन्छ भन्ने लाग्छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिएला? पुलिस र प्रशासनसँग मिलेर प्रशासनलाई के भनेका छौँ भने अहिले पनि म यो तपाईँको मिडिया मार्फत के भन्छु भने यसरी चाहिँ नि गाइडहरू चाहिँ जसरी अहिले चाहिँ त्यहाँ मार्केटिङ भइरहेछ फेरि त्यसको मार्केटिङको मेन पोइन्ट चाहिँ त्यो गाइड हो। त्यो होटलवालासँग त्यसको चाहिँ केही होटलवालाहरू चाहिँ त्यस्ता खराब पनि छन्। त्यस्ता होटलवालाहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु र त्यो यस्तो पेसा यो जुन त्यो 2-4वटा मान्छेले त्यो जुन व्यवसायले गर्दाखेरि हाम्रो समग्र व्यवसायको बदनाम पनि भएको छ। र यो जुन मेन यसरी चाहिँ राति बखत दिउँसो बखत जसरी यो गाइडहरूले र यस्ता धन्दामा चाहिँ केही व्यवसायहरू संलग्न छन् भने पनि ती व्यवसायहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो हाम्रो महासङ्घको तर्फबाट। र हाम्रो बसपाको इकाइले पनि त्यही भन्छ, कसैले पनि यो चाहिँ 2 नम्बरी धन्दा गरेर अथवा यो चाहिँ यसरी चाहिँ यो गाइड राखेर व्यवसाय चलाउन पाइँदैन। व्यवसाय भने आफ्नो काउन्टरमा बस्ने
आउँछ यहाँ इन्ट्री गर्ने, राम्रो आफ्नो बिहेभियर देखाउने, आफ्नो पर्फर्मेन्स राम्रो देखाउने र जो गेस्ट आउँछ त्यसलाई चाहिँ राम्रोसँग राख्ने हाम्रो मेन उद्देश्य त्यो हो। तर यहाँ केही मान्छेहरूले बिचौलियाहरूले चाहिँ बिचमा यही तपाईँले भने जस्तै यहाँ चाहिँ यो आकाशे पुलदेखिको शिव मन्दिरसम्म बेलुकाको समयमा यसरी गाइडहरू चाहिँ होटलहरू पनि भन्ने तालपरे तिनीहरू त लुट्छ पनि अझ त्यो गाइडहरूले तपाईँको मान्छेलाई फकाउँदै लगेर भित्र लुट्छ पनि, सके उसले होटलमा लान्छ नसके लुट्छ। त्यसो पनि गरिरहेको छ र केटीहरू मिलाउने त्यस्ता काम पनि गर्छ। त्यस्ता काम गैरजिम्मेवार काम गर्नेलाई हाम्रो होटल व्यवसाय महासङ्घको तर्फबाट बसपाकमा 2टा चाहिँ नेपाली होटल व्यवसायसँग र काठमाडौँ होटल व्यवसायसँग 2टा इकाइ छ। यहाँ इकाइको तर्फबाट पनि यो घोर उनीहरूले पनि हामीले पहिला पनि भनेको छ, पटक चाहिँ पुलिस प्रशासनलाई भनेको छौँ, तपाईँहरूले चाहिँ यो निगरानी गरेर यस्ता चाहिँ गैरजिम्मेवार काम गर्ने र यो गैर यौन धन्दा काम गर्ने जुन चाहिँ व्यवसाय होस् या त्यो काम गर्ने जो चाहिँ त्यो एजेन्ट होस् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र आज गरेर कारवाही हुन्छ, भोलि गरेर कारवाही गर्नुपर्छ र भन्नेमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि पनि भनेको छौँ र आज पनि म तपाईँको मिडिया मार्फत त्यही भन्न चाहन्छु, तिनीहरू जस्तालाई कारवाही होस्। मेन कमजोरी चाहिँ कसको जस्तो प्रशासन सुरक्षा दिने प्रशासनको कमजोरी हो कि होटल व्यवसाय सङ्घको कमजोरी हो भन्ने लाग्छ। अहिले पनि त्यस्तै के भने हामी यहाँभन्दा लगभग हप्ता 10 दिन अगाडि होला त्यहाँ रिपोर्टिङको क्रममा जाँदाखेरि चाहिँ त्यो फोटो खिच्न हामीले त उनीहरूको नलिए पनि केही अरू लिइरहेका हुन्छौँ बसपाबाट माथिबाट उताको भ्यू लिने क्रममा चाहिँ के भयो भनेदेखि हामी त जोग्यौँ होइन, हामीले क्यामेरा लुकाएर, तर उनीहरूले हामी हो पत्रकार हो भनेर अर्को एकजना मान्छेलाई ढुट्टो हुने गरी कुटेका छन्। हामीले त्यो ठाउँमा हामी पढ्थ्यौँ, हामी जोगिया मात्रै हो। र त्यस्तो स्थिति छ। यो प्रशासनको पुलिस प्रशासनको कमजोरी हो या अलिकति होटल व्यवसाय सङ्घको कमजोरी हो कि भन्ने लाग्छ। त्यो त्यसरी कुटाइ खाने चाहिँ फेरि यही यौन धन्दाकै विषयमा हो। यो तपाईँको विषयमा म अलिकति फेरि प्रवेश गरेँ। यो जो चाहिने यो गाइड गरिरहेछ अहिले, हिजो चाहिँ त्यही गाइड गर्ने मान्छेहरू त्यसबाट ऊ प्रोत्साहन भएर उसलाई रातारात पैसा कमाउनु पर्ने, ऊ चाहिँ रातारात मान्छेसँग चाहिँ त्यसरी चाहिँ उसले बिचौलियाको बिचमा काम गरेर चाहिँ उसले होटलले त के लिन्छ, बसपाको होटलको रेट भनेको 500 हो। हेर्नुहोस् हामीले त अहिले के भनिसक्यौँ, यहाँ त 100मा पनि सुताउँछ, तर 100मा सुत्ने जुन प्रविधि छ त्यो बन्द गर्नु पर्यो। होटलको एउटा मिनिमम प्राइस राख्नु पर्यो। मिनिमम प्राइसबाट माथि तपाईँले आफ्नो होटलको स्ट्यान्डर्ड कुन लेभलको बनाउनुहुन्छ त्यो लेभल हो, तर मिनिमम 500 भन्दा तल हामीले रुमहरू दिन पाइँदैन र दिनु हुँदैन। किनभने हामी लाखौँ रुपियाँ चाहिँ घर भाडा तिर्ने, अनि 100 र 200मा मान्छे सुताउन थाल्यो भने त होटलको पनि बदनाम हो, हामीले घर भाडा कसरी तिर्ने हो। यस्तै मान्छेहरूले चाहिँ के गर्ने भने यही बिचमा काम गर्ने। यो चाहिँ हिजो त म मेन कुरा के भन्छु भने यहाँ अहिले कस्ता व्यवसाय आए भने जो चाहिँ यस्तै बिचौलिया गरेकाहरू केही चाहिँ यस्ता व्यवसाय गर्न उनीहरू चाहिँ पछि यस्तै धन्दा गरी उनीहरू चाहिँ आफैले होटल खोल्नलाई त्यहाँ यस्ता मान्छेहरूले नि होटल खोलेका छन् बसपाकमा। त्यस्ता 5% होला। ती 5% मान्छेले अहिले चाहिँ समग्र व्यवसायको चाहिँ नि जुन बदनाम गरिरहेछ यही भाग हो, यही हो। र यो जसले गर्छ यसलाई चाहिँ हामीले मेन त प्रशासनको पनि कमी हुनु भयो नि। व्यवसाय त हामीले त हाम्रो तर्फबाट अहिले म बोलिरहेको छु, म महासङ्घको तर्फबाट बोलिरहेको छु। र हिजो हाम्रो यहाँ चाहिँ मैले भने यो बसपाक क्षेत्रमा 2टा चाहिँ इकाइ संस्था छ, काठमाडौँ होटल व्यवसाय सङ्घ र नेपाली होटल व्यवसाय सङ्घ। उनीहरू दुईटैको अध्यक्ष तपाईँले आज पनि राख्नु, भोलि पनि राख्नु, उहाँले कारवाही गर्नुपर्छ भन्छ। कारवाही गर्न त हामीले होइन नि त, कारवाही गर्न त प्रशासनले हो। प्रशासनले त्यस्ता मान्छेहरूलाई त कारवाही गरिदिनु पऱ्यो नि त। कारवाही गर्नु हामीले त सिफारिसै गरेका छौँ। गाइडबाट हिँड्नेलाई चाहिँ च्याप्पोसम्म लानुहोस्, मुद्दा चलाइदिनुहोस् न। तपाईँले पहिलोचोटि त्यो लगेर एकचोटि तपाईँले पहिलोचोटि त्यो जो गाइड बाटोमा बसेर होटल भनेको छ, जो तपाईँले देखिराख्नु भएको छ, तपाईँले हिँड्दाखेरि त्यो समाउने काम त प्रशासनको हो नि त। यस्तो नगरिदियोस्। त्यो लुटेर खानेको त उसको त ऊ पल्किया छ त, उसले हामीले भनेर पनि मान्दैन, संस्थाले भनेर पनि मान्दैन। किनभने ऊ त मान्छे तानेर अर्को चाहिँ केटी फकाएर लगेर उसले त कमाउनु पल्किया छ। ऊ त रातारात चाहिँ धनी हुन पल्किएको मान्छेलाई संस्थाले जिम्मा लिन त सक्दैन। संस्थाले के भन्छ, संस्थाको तर्फबाट म आज पनि भन्छु, संस्थाले त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ। कारवाही कसले गर्ने भन्दा प्रशासनले गर्ने हो। प्रशासनले लगेर पहिलोचोटि तपाईँले त्यो बाटोमा हिँड्ने गाइड जसले होटल भनेको छ, त्यो एउटा न एउटा होटलको त हो नि। त्यो होटलको गाइडलाई तपाईँले पहिलोचोटि लगेर एकचोटिलाई तपाईँले त्यसलाई लगेर त्यो साउलाई बोलाएर पहिलोचोटिलाई छोडिदिनुहोस्। दोस्रोचोटि पनि त्यो मान्छे रोडमा आउँछ, अनेकजना होटलको नाम लिएर बदनाम गर्ने काम गर्छ भने त्यो साउलाई मुद्दा चलाइदिनुहोस्। अनि मुद्दा चलाइसके पछाडि एकचोटि लगेर मुद्दा चलाएपछि त ऊ अर्कोचोटि त उसले जरुरत गर्दैन नि, उसले त त्यहाँ जाने फेरि आँट गर्दैन नि। यसमा भनेपछि तपाईँहरूको तर्फबाट त एकदम कारवाही गर्नुपर्छ भनेर फुल समर्थन छ, तर अलिक प्रशासनकै कमजोरी हो कि जस्तो देखियो यसमा है। अब प्रशासनले भन्छ तपाईँहरूको व्यवसाय चाहिँ खराब छ, तपाईँहरू आफ्नो व्यवसायलाई ठिक पार्न सक्नुहुन्न भन्छ। अब तपाईँहरूले चाहिँ यसका लागि चाहिँ के गर्नुपर्छ? जति 5% वाला छन् नि यस्ता धन्दा चलाउने, तिनीहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सक्छ? न्यूनीकरण त हामीले त पटक गएर व्यवसायको तर्फबाट सङ्घको तर्फबाट बाटोमा गएर पनि हामीले त समातेर पुलिसलाई बोलाएर पनि समातेर चाहिँ थुन्न लगाएको। होटलहरू नै खारेज गरिदिन मिल्छ मिल्दैन त्यस्तो? एकचोटि दुईचोटि ठिक छ माफी दिने, तर यस्तो त पटक भइरहेको छ। उनीहरू लुकीछुपी गरिरहेका छन् र जसलाई पटक भेटिन्छ नि उनीहरूलाई अब होटल नै खारेज गरिदिने, उसलाई चलाउन
अनुमति नदिने हो कि त्यति गर्दाखेरि अलिकति त्यस्तो गलत धन्दाहरू गर्न अलिक कम हुन्छन् कि भन्ने कुराहरू पनि आउँछन् है। म तपाईँलाई फेरि दोहोऱ्याएँ, हिजो योभन्दा पहिला यहाँ बसपाकतिर यो तपाईँको चाहिँ नि क्याबिनहरू थिए, क्याबिनहरू सबै हाम्रै व्यवसायी सङ्घ यहाँको महिला सङ्घ मिलेरै हटाएको। हटाउँदै पनि केही मान्छेहरू चाहिँ त्यसैमा चाहिँ गरी खान पल्केकाहरू, त्यसैमा पैसा कमाउन पल्केकाहरू चाहिँ के हुँदो रहेछ भने तपाईँ हामीले भनेर पनि नलाग्ने रहेछ क्या। तपाईँ मिडियाले देखाउन खोज्नुहुन्छ, तर तपाईँले देखाउनु भएको पनि होला हिजोको दिनमा, तर मिडियाले देखाएर पनि त्यहाँ हेरे त छैन नि, प्रशासनले हेर्दैन नि। भने जस्तै हाम्रो होटल व्यवसायी सङ्घले पनि भनेको छ, यो जो चाहिँ 2 नम्बरी धन्दा गरेर जसले काम गर्छ, पैसा कमाउँछ, होटलको बदनाम गराउँछ, हाम्रो व्यवसायको बदनाम गराउँछ, समग्र मान्छेको बदनाम गराउँछ, त्यस्तो मान्छेलाई कारवाही गरिदिन पर्यो। कारवाही गर्नु त हामीले होइन नि त, कारवाही गर्नु त प्रशासनले हो। प्रशासनलाई म यही मिडिया मार्फत फेरि पनि म भन्छु, यस्ता 2 नम्बरी धन्दा गर्नेले बदनाम गरिरहेछ, बसपाको बदनाम गरिरहेछ, व्यवसायको बदनाम गरिरहेछ, यी मान्छेहरूलाई तपाईँले लगेर मुद्दा मात्रै चलाइदिनु भयो भने यी मान्छेले अर्कोचोटि कामै गर्दैन, यस्तो कामै गर्दैन। एकचोटि 2चोटि मुद्दा चलाइसके पछाडि त्यो त पटकैमै जान्छ। 35 दिन गएर जेलमा बसिसके पछाडि अर्कोचोटि आएर फेरि म चाहिँ 3 महिना बस्छु भन्यो भने त्यसले त्यो आँट गर्दैन। त्यो भएर प्रशासनले नै हो सबैभन्दा ठुलो कुरो। प्रशासनले चाहिँ फेरि हामीलाई के भन्छ भने तपाईँको व्यवसाय त तपाईँले हो नि त, के अरे चाहिँ त्यहाँ जान नदिने भन्छ। ती मान्छे कोही त सङ्घ दर्ता पनि छैन, फेरि सङ्घ दर्ता नभए चलाउन मिल्छ, सङ्घ दर्ता पनि छैन ती मान्छे कोही त। किनभने उनीहरू त यस्तो हुन्छ, सरकारले अब त प्रशासनले छाडा छोडिदियो भने त हामीले किन चाहियो, उसलाई सङ्घ किन चाहियो, ऊ पैसा कमाउनु पल्किएको छ, ऊ 2 नम्बर धन्दा गरेर काम गर्नु पल्किएको, उसलाई सङ्घ संस्था किन चाहियो, उसलाई पैसा चाहियो। त्यस्तै नराम्रो मान्छेसँग चाहिँ नि उनीहरूको चाहिँ सङ्गत हुन्छ, उनीहरूलाई पर्दैन। त्यही भएर म के भन्छु भने, म होटल व्यवसायी महासङ्घ सचिवको तर्फबाट र हाम्रो बसपाकको बङ्गबुको बसपाकमा 2टा संस्था छ, नेपाली होटल व्यवसायी सङ्घ, काठमाडौँ होटल व्यवसायी सङ्घ। यी 2टै सङ्घ यस्ता मान्छेको विरुद्धमा छ। प्रशासनले यिनीहरूलाई कारवाही गर्दैन, यिनीहरूले अर्कोचोटि यस्तो केही गर्ने जरुरतै गर्दैन। म चाहिँ तिनीहरूलाई कारवाही हुनुपर्छ भन्नेमै छु। यो बसपाका क्षेत्रको होटलहरूको अब तपाईँले मिनिमम पनि 500 हुनु पर्यो भने छ, म्याक्सिमम चाहिँ कति दिनसम्म पाइन्छ? जस्तो मिनिमम यतिदेखि यति भन्दा त सुविधा अनुसार यतिदेखि यति भन्दा लिन पाइँदैन है भन्ने टार्गेट। जस्तो अहिले सरकारले के चाहिँ नीति ल्याएको छ भने, हाम्रो चाहिँ साना तथा मझौला होटल भन्छ अहिले बसपाक क्षेत्रमा केही, त्योभन्दा थोरै अर्को अलिकता स्ट्यान्डर्ड होटलहरूलाई इकोनोमिक टुरिस्ट स्ट्यान्डर्ड भन्छ, अलिकता त्यो चाहिँ पर्यटक स्तरको होटलहरू। हामीसँग अहिले पर्यटक स्तरको होटलहरू पनि छ बसपाकमा, भनेको विदेशीहरू आएर जो पनि आएर बस्न मिल्ने पनि छ। तर यहाँ अहिले के छ भने, मैले चाहिँ के यहाँ योभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने, विगतमा हामीले होटलहरू चलाउने सिस्टममा अलिकति हामीले बुझेका थिएनौँ। हामी सुरुमा बुझिएन होला काम गर्दै जाँदाखेरि, तर अब हामीलाई सरकारले पनि यो के अरे यो मापदण्डहरू केही बनाइदिएको छ, त्यो भित्र रहेर मिनिमम पनि, र हामीले घर बेटीलाई घरबाट हामीले मिनिमम महिनामा ₹1,00,000 तिर्दैछौँ भने हामीले मिनिमम चार्ज राख्नु पर्यो। ताकि यहाँ के सिस्टम थियो भने 100मा पनि सुताउँथ्यो क्या पहिला, अहिले पनि सुताइराख्थ्यो मेरो विचारमा। 100मा चाहिँ तपाईँको कमन बेड भन्ने बनाउने, एउटै रुममा चाहिँ 5 र 6वटा बेड हाल्ने, र त्यहाँ एक 100मा सुताउने। त्यो एक 100मा सुताउनु त सधैँ हुनु पऱ्यो नि त, फुल 5जना एकजना मात्रै सुत्दा 100 मात्रै आयो, त्यसको त केही अर्थ भएन। त्यही भएर मैले चाहिँ मिनिमम रेट, होटेलको मिनिमम रेट तोकौँ र आफ्नो होटलको चाहिँ स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्दै गएर कतिसम्म लिने, 500 देखि 1000, 800, 1500। यहाँ हाम्रोमा अहिले 3500, 3000 को पनि होटलहरू छ, रुममा छ। र विशेष गरी यो अहिले चाहिँ यो मेन रोडको आसपासमा जति होटलहरू छन्, यो मिलन टोल भन्ने यतापट्टि हाम्रो यो मेन रोडको पारिपट्टि होटलहरू छ, त्यहाँ चाहिँ अलिक गल्लीहरू भएको कारणले गर्दाखेरि त्यहाँ होटल घरहरू चाहिँ अलिक लुकी छिपी चलाउनु मिल्ने, अलिक बढी यौन धन्दा चाहिँ त्यो बाटोपट्टि अहिले हामीले देखिरहेको छौँ। मित्रनगर यो टोलमा चाहिँ बाटो पनि अलिक खुला भयो, पछि भूकम्प पछाडि घर बनेको एरिया हो यो, होइन? त्यो भएर यतातिर चाहिँ त्यस्तो धेरै छैन। जति छ तपाईँको यो आकाशी पुलबाट शिव मन्दिरको बिचमा र त्यो भित्रपट्टि होटलहरू चाहिँ अहिले अलिक केही होटलहरू, यो सबै होटललाई म भन्दिनँ, केही होटल विकृति धेरै गर्ने होटलहरू चाहिँ त्यहीँ छ। विकृति र गाइड राख्ने होटलहरू, यो मेन रोडको नजिक आसपासमा भन्ने होटलहरू चाहिँ गाइड राखेर एकदमै होटलको बदनाम गरिरहेको छ। अब उनीहरूलाई कारवाही गर्ने त कुरा छँदैछन् होइन। अब विशेष गरी होटल उसमा चाहिँ कर्मचारी निकाल्ने प्रवृत्ति पनि आएको छ त यो पछि, तर कर्मचारी निकाल्न पाइँदैन भनेको छ सरकारले होइन। जति छ मिनिमम स्यालेरी कति पुससम्मको कति पर्सेन्ट दिने उसको बेसिक स्यालेरीको आधारमा पे गर्नुपर्ने भनेको छ, तर कतिपय उसमा चाहिँ केहीको न्यू बनाउने कर्मचारी निकाल्नेहरू पनि भइरहेको छ। अब तपाईँले विशेष गरेर यो एरियाको भएर यो एरियामा के छ त्यस्तो? यो एरियामा तपाईँलाई हाम्रो यहाँ चाहिँ
विशेष गरी मैले भने यहाँ साना तथा मझौला होटलहरू धेरै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको यति नै दिन्छु भनेर यहाँ यो ठाउँमा फिक्स छैन। यहाँ चाहिँ 7,000 देखि कर्मचारी निकाल्न पाइएन। उसले जति दिन सक्छ दियोस्, उसलाई खाना पिउन दियोस्, तर कर्मचारी निकाल्न पाइएन भन्ने कुरा हो हैन। के छ यहाँ कर्मचारी जबरजस्ती निकालिरहेको अवस्था छ हैन। उनीहरूलाई काम गरुन्जेल गरिदिए, अब काम अलिकति नभएपछि निकाल्दिने, जबरजस्ती निकाल्दिने कामबाट त्यो टाइपको चाहिँ। मैले चाहिँ यो होटलहरूमा चाहिँ नि त्यस्तो मैले थाहा पाएको छैन हैन। किनभने अब यहाँ चाहिँ मैले तपाईँलाई भने यहाँ चाहिँ परिवार फ्यामिली पनि ल्याएर उनीहरूको चाहिँ अब जस्तो बुढा बस्यो भने बुढीलाई ल्याएर राख्ने, यहाँ त्यत्रो चाहिँ धेरै चाहिँ एग्रिमेन्ट गरेर तेरो सेलरी यति नै हो अब भनेर भन्ने पनि छैन। यहाँ चाहिँ खुसीले कोही बच्चा पढाइदिने हुन्छ, कोही के नि हुन्छ हैन। यो बसपाक क्षेत्रमा चाहिँ यति नै भनेर अहिलेसम्म चाहिँ नै तोकिएर जुन एउटा मजदुरको यस्तो हो भन्ने एउटा जुन एउटा ऐन छ नि, नियम छ नि, त्यो हाम्रो बसपाकमा चाहिँ अहिलेसम्म त्यत्रो धेरै यति नै भनेर। किनभने यहाँको होटलै त्यो खालको चाहिँ हामीले सुरुदेखि मेन्टेन गरेर चलाउनलाई हामीले सुरुमै होटललाई अलिकता परिमार्जन गरेर अलिक व्यवस्थित गरेर गर्नुपर्छ भन्ने कुरामा हाम्रो यहाँको मान्छेहरूलाई अलिकता हामीले जुन एउटा पनि तालिम पनि दिनुपर्ने छ। मेन कुरा त धेरै होटलहरू पछिल्लो चरणमा होटलहरू मैले भने पछिल्लो चरणमा राम्रो होटलहरू नयाँ घरहरू बने, तिनलाई केही गर्नु पर्दैन। जो पुरानो साथीहरू बसेर काम गरिरहेको छ तिनीहरूलाई अझै चाहिँ सरकारको तर्फबाट दिने तालिमको व्यवस्थाहरू चाहिँ दिन पनि आवश्यक छ र कर्मचारीलाई पनि यहाँ तालिम दिनुपर्ने आवश्यक छ। हामीले अहिले नेपाल यो होटल व्यवसाय महासङ्घ नेपालले चाहिँ नेपाल पर्यटन बोर्ड अनि तपाईँको चाहिँ यो खाद्य तथा गुणस्तर नियन्त्रण अहिले चाहिँ हामीले के गरेका छौँ भने पछिल्लो चरणमा अब यो अहिले लकडाउन लागिहाल्यो, यो अहिले नयाँ जुन होटल व्यवसाय महासङ्घमा जुन एउटा कार्य समिति आएको छ त्यो कार्य समितिले चाहिँ अहिले होटलहरूको मापदण्ड पनि छुट्याउने, तपाईँको यो उसले कस्तो चाहिँ उसको चाहिँ व्यवस्थापन कस्तो छ उसको होटलहरू पनि अनुगमन गर्ने भन्ने हाम्रो पछिल्लो चरणमा कुरा चाहिँ हामीले गरेका थियौँ। तर कोभिडले गर्दाखेरि अहिले त्यतातिर लाग्न पाएको छैन। तर अहिले सरकारको यो कोभिडको कारणले चाहिँ फेरि के भयो भने यो सरकारलाई चाहिँ हामीले केसम्म चाहिँ पहिचान बनाउन सक्यो भने यो मझौला होटल भन्ने र यो होटल व्यवसाय महासङ्घ अन्तर्गत मात्रै देशैभरिका विशेष चाहिँ साना तथा मझौला होटल चाहिँ अत्याधिक रहेछ र तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सरकारसँग चाहिँ यो कुरा चाहिँ यो कोभिडको कारणले धेरैचोटि पटक मन्त्रालयको मान्छेसँग बस्न अवसर पाएको कारणले उहाँहरूलाई त्यो अनुभूति चाहिँ भएको छ। उहाँहरूले पनि हामी अब यो साना तथा मझौला होटलहरूलाई विशेष गरी यो चाहिँ होटलहरूलाई चाहिँ हामी तालिमदेखि लिएर सबै व्यवस्था चाहिँ सरकारले दिन सक्ने गर्न सक्ने र सरकारलाई तपाईँहरूले कर तिरिराख्नु भएको छ, हामी पनि तपाईँहरूले गर्छौँ भन्ने उहाँहरू कटिबद्ध र प्रतिबद्धता पनि गरिसक्नु भएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ छोटो मिठोमा? अन्त्यमा म चाहिँ समग्र अहिले यो कोभिडको कारणले गर्दा सम्पूर्ण व्यवसायहरू एकदमै अप्ठ्यारो परिस्थितिमा छ। नेपाल सरकारले यो चाहिँ पर्यटन क्षेत्रमा विशेष गरी होटल व्यवसायहरूलाई चाहिँ नि अहिले जुन होटल व्यवसायहरू चाहिँ घर भाडा तिर्न नसक्ने अवस्थामा छ, व्यवसाय सञ्चालन राम्रोसँग गर्न सकिएको छैन। सरकारको तर्फबाट व्यवसाय एउटा सहज ढङ्गबाट गर्ने वातावरण बनाउनको लागि आन्तरिक टुरिज्महरूलाई पनि आन्तरिक टुरिस्टहरूलाई चाहिँ प्रमोट गर्ने कुरामा चाहिँ सरकारले अलिकति राम्रो म्यासेजहरू यो कोभिडलाई चाहिँ भएको जुन अहिले कोभिडको अलिक बढी चाहिँ नि जति हुन पनि हल्ला भन्दा अझ बढी अफवाह फैलिया हो कि भन्ने हाम्रो व्यवसायहरू। किनभने त्यो हामीले किन भनिरहेको छौँ भने हामी एउटा व्यवसाय हौँ, हामीले राज्यलाई कर तिर्नु परेको छ, हामी यही व्यवसायबाट आफू पनि खानु परेको छ, बच्चा पढाउनु परेको छ, घरबेटीलाई भाडा तिर्नु परेको छ, 2 पैसा बचाउनु परेको छ। अहिले हामी केही एकदमै शिथिल 1 रुपियाँ पैसा हाम्रो आम्दानी छैन, तथापि पनि हामीले यो व्यवसायलाई धान्नुपर्ने अवस्था छ र म जस्तै समग्र 80,000 होटल व्यवसायीहरू अहिले समग्रमा एकदमै अप्ठ्यारो परिस्थितिमा छ। सरकारले यसप्रति गम्भीर भएर चाहिँ गरी खाने वातावरण र सरकारलाई पनि हामीले चाहिँ ट्याक्स तिर्ने र हामी पनि गरी खाने वातावरण सरकारको तर्फबाट आओस् भन्ने मेरो चाहिँ आग्रह। हस्, समय दिनुमै यहाँलाई धेरै धेरै धन्यवाद। हस्।